Hello, how are you doing? How are you doing, guys? Today we are going to study Bachelor Second Year BA Second Year Major English. आज हामी BA 4 years BA को सेकेन्ड इयरको मेजर इङ्ग्लिसको एउटा कविता है हामी स्टडी गर्न गइरहेका छौँ. वी आर गोइङ टु स्टडी वान पोएम BA सेकेन्ड इयर 4 years ब्याचलर डिग्री सेकेन्ड इयर The School Children. Hey? School Children. The School Children is written by Louise Gluck. Louise Gluck द्वारा लेखिएको कविता हो. The School Children. The children go forward with their little stages. Such stages. The children go forward with their little stages. Statues, and all morning the mothers have labored together the late apple red and gold, like words of another language. है यहाँ चाहिँ के भन्छ, the children go forward with their little satchels, and all morning the mothers have labored go together the late apple red and gold, like word of another language. है अनि अरू के भनिन्छ, and on the other shores are those who wait behind great desks to receive these offerings. And on the other shores are those who wait behind great desks to receive these offerings. How orderly they are, the nails on which the children hang their overcoats of blue or yellow wools. And the teachers shall instruct them in silence, and the mothers shall scour the orchards for a way out, drawing to themselves the grey limbs of the fruit trees, bearing so little ammunition. Okay. So नेपालीमा यसको भावनावाद चाहिँ यस्तो छ. विद्यालयका बालबालिका लुइस ग्लुकद्वारा है त यो पोएम कविता विद्यालयका बालबालिका लुइस ग्लुकद्वारा. केटाकेटीहरू आफ्ना साना झोलाहरू लिएर अगाडि बढ्छन्. बिहानैदेखि कामहरू आमाहरूले परिश्रम गर्नुभएको छ अथवा गर्छन्. ढिलो अथवा स्याउ रातो सुन जम्मा गर्न अर्को भाषाका शब्दहरू जस्तै भने चाहिँ यहाँ. र अर्को किनारमा ठुलो डेस्क पछाडि पर्खनेहरू हुन् यी भेटीहरू प्राप्त गर्न. तिनीहरू कति व्यवस्थित छन् नङहरू जसमा बालबालिका झुन्डिएका छन्. तिनीहरूको नीलो वा पहेँलो उनको ओभरकोट है. अनि शिक्षकहरूले तिनीहरूलाई मौनतामा निर्देशन दिन्छन् र आमाहरूले बगैँचाहरू निकासको लागि कुर्नेछन्. फलफुलका रुखहरूको खैरो अङ्गहरू आफैमा कोर्दै यति थोरै गोला बारुद बोकेर. नेपालीको भावनावाद यो छ. सो द स्कुल चिल्ड्रेन बाई लुइस ग्लुक है. र यो चाहिँ के छ, द चिल्ड्रेन गो फरवर्ड विथ देयर लिटल सेटल्स भनेको छ. यहाँ केटाकेटीहरू आफ्नो साना झोला लिएर के छ स्कुल जान्छन्. अनि यो चाहिँ बिहानै आमाहरूले चाहिँ तयार गर्छ परिश्रम गरेर है. अनि यसरी यसको यो स्कुल जाने बालबालिकाको विषयमा र आमाको पीडाको विषयमा यो व्यक्त गरेको छ यो कविताले. र यसको डिटेल हामी तल हेर्दै जानेछौँ. र यहाँ के त द स्कुल चिल्ड्रेन समरी एन्ड एनालाइसिस गरौँ हामी. द स्कुल चिल्ड्रेन रिटन बाई लुइस ग्लुक सोज द्याट द अलिकति यसलाई यसो फुल गरौँ है त. द्याट द मदर फिल्स स्याड लोन्ली एन्ड फियर when her children leave home for school है त. अब यहाँ चाहिँ के भन्छ भने
त्यो स्कुल जाँदाखेरि चाहिँ त्यो बच्चाहरू स्कुल गइसकेपछि आमा चाहिँ के छ त के गर्छ अब स्याड फिल गर्छ, एक्लो फिल गर्छ, अनि फियर पनि फिल गर्छ जब बच्चाहरू स्कुल जान्छन् त्यो बेला भन्ने कुरो चाहिँ यहाँ बताइएको छ है त। अनि यहाँ के भन्छ भने ग्लुक सक्सेसफुली युजेस भिजुअल इमेजरी टु कन्भे अ डिपर मिनिङ टु द 14 लाइन पोइम्स है त अबाउट चिल्ड्रेन। अनि यो 14 लाइनको पोइमले चाहिँ के गर्छ, ग्लुकले चाहिँ एकदम यस्तो किसिमको भिजुअल इमेजरी लिएको छ है त, एकदम दृश्य किसिमको काल्पनिक दृश्यकताको कुरो लिएको छ। टिचर्स एन्ड प्यारेन्ट्स होइन, यहाँ चाहिँ के भनेको छ भने टिचर्स एन्ड प्यारेन्ट्सको बिचमा चाहिँ एउटा भिजनरी एउटा के छ भिजुअल इमेजरी लिएको छ। अनि ग्लुक कन्टिन्युसली प्रेजेन्ट द स्कुल चिल्ड्रेन एज अ सिम्पल अर्डरली क्रिएचर्स होइन। स्कुल चिल्ड्रेनलाई चाहिँ उनले एउटा साधारण व्यवस्थित किसिमको एउटा विद्यार्थीहरूलाई चाहिँ एउटा क्रिएचर्सको रूपमा चाहिँ उनले लिएका छन्। सो पोर्ट्रेज देम एज अ हेडिङ टु स्कुल विथ द बुक्स ब्याग्स होइन। एन्ड लेटर इन द पोएम पोइन्ट्स आउट द अर्डरली एरेन्जमेन्ट अफ देयर लेटर इन द पोएम पोइन्ट्स आउट द अर्डरली एरेन्जमेन्ट अफ देयर कोर्स इनसाइड देयर क्लासरुम है। त्यस कारण यहाँ कविले चाहिँ के गर्छन्, त्यो उनले बोलेको झोला किताबहरू अनि जुन एरेन्जमेन्ट गरेको छ अर्डरली रूपमा व्यवस्थित रूपमा कोठहरू अनि क्लास तिनीहरूको क्लासरुम सबै कुराको चाहिँ के गर्छ यसले पोर्ट्रे गरेको छ यसले है त। द स्कुल चिल्ड्रेन फ्रम द हाउस अन मार्सल्यान्ड कन्टेन्स fragment imagery and phrasing to show disconnection of the children to both their mothers and their teachers. Right? Despite the ritual of the mother giving the apple to the child, who then gives to it the teachers, the children, the speaker says, go forward with their little satchels, innocent yet business-like. The mothers who have labored to gather the late apples, red and gold, are the agents who smooth the way for their children to develop relationship with their teachers. Okay, so यस्तो किसिमले यहाँ एउटा यसको एनालाइटिकल सर्ट एनालाइटिकल गरेको छ, समरी गरेको छ अनि यसलाई एनालाइसिस गरेको छ। ओके, सो यहाँ सारांशमा नेपालीमा के छ, कविता मानिसको जीवनको विभिन्न कालखण्डमा के गर्छ त जन्मिन्छ। यो कहिले कोही जन्मिँदा उत्पत्ति हुन्छ, कहिले कोही प्रेम हुँदा, र यस कवितामा द स्कुल चिल्ड्रेन है, द स्कुल चिल्ड्रेन चाहिँ कविताको उत्पत्ति बालक स्कुल जान थाल्दाको उमेर मा चाहिँ के भएको छ बुझ्नुभयो। एक आमा बालक स्कुल पढाउँदा होइन पठाउँदा बालक गएको हेरिरहन्छन् होइन, उसले स्कुल पठाउँछ बालकलाई, बालक गएको हेरिरहन्छ, कहाँ के हुने हो भन्ने पनि आमालाई के छ डर छ। शिक्षकहरूले के पो गर्ने हुन् भन्ने किसिमको पनि अब आमालाई डर छ। र बालक र शिक्षकको सम्बन्ध राम्रो होस् भने आमा रातारात पहेँला सेवहरू शिक्षकहरूलाई दिन भनेर के गर्छन् त पठाउँछन् है त। यसरी आमाले बालक र शिक्षकको सम्बन्ध राम्रो हुने र आफ्ना छोराले राम्रो शिक्षा हासिल गर्ने कुराको के गर्छन् आशा राख्दछन्। बुझ्नुभयो। सो यो कविताको नेपाली सर्ट सारांश यो। र यहाँ हामीले देख्छौँ एनालाइज द स्कुल चिल्ड्रेन इन द स्पेक्टाकल अफ द पोएम एज लाइफ भनेको छ है। यो चाहिँ मेजर इङ्ग्लिस बिए सेकेन्ड इयरको द स्कुल चिल्ड्रेन लुइस ग्लुकबाट लेखिएको कविता। द पोएम डिस्पिक्स a private piece of life. It has its origin in the life as it appears at the time of children's starting school for study. It waves the
first few days of sending children at school by their mothers. It explores how the mothers prepare their children for school and what they feel in sending them to school. It becomes the few events being felt and sent their son or daughter to school, separating from the mothers, their mind filled with fear, even fear of teachers, new people to be entered, so to maintain the good relationship with them. Then the mothers send apple to the teachers. Okay, एप्पल्स पठाएको छ स्टुडेन्टलाई कवितामा टिचरको लागि दिनलाई, टिचर र स्टुडेन्टको रिलेसनसिप राम्रो बनाउनलाई. ओके, हाउ डु यु फाइन्ड द पोएम? द स्कुल चिल्ड्रेन डिस्कस हाउ द पोएम इज प्रोग्रेस्ड. है त एन्सर, द स्कुल चिल्ड्रेन बाई लुइस ग्लुक वाज वान अफ द पोएम द्याट फाउन्ड स्पेसली इन्ट्रेस्टिङ because only a close analysis reveals a deeper, more significant meaning. Just on the surface, the poem seems to be about a simple life moment, young children going to school. However, the poem is actually more about the struggle between the mothers and teachers. As the children go forward with the little shuttles, the mothers have labored the images of hard-working mothers suggest that the mother's work makes the children go forward. Even the structure of the poem indicates that the mothers dictate the children's actions. First stanza and last stanza are the only stanzas that mention the mothers. It is almost as if the mothers enclose the children as they try to protect them from the outside world. Such analysis then begs the questions, what is the outside world? Okay? Outside world, okay? The outside world could be the school filled with judgmental and powerful teachers. Although the mothers struggles to send their children to the teachers, they continue to work to impress the teachers. Still, the apples gathered are like word of another language. There is a subtle disconnection between the teachers and mothers, as the teachers are on the other shore. It seems like the children are caught in the war between the teachers and the mothers. Okay. Amidst the overbearing teachers that wait behind the great desks and the mothers scour the orchards, है, टिचरले चाहिँ डेस्कको पर्खिने, यता चाहिँ बगैँचामा पर्खिने आमाहरूले. There is no good for the children. In fact, the line how orderly they are, the nails and they are no good nails which our children hang makes the seems as if the children are themselves hanging. Perhaps that Gluck has a very negative attitude towards schooling. Although the mothers seek their children's success, their labors to having the opposite effect. Finally, the last line of the poem reaffirms the fact that there is a subtle war between the teachers and mothers, possibly to control over the children. Okay, the inclusion of the word ammunition suggests that gathering apple is a way for the mothers to still maintain control over the children and their school lives. However, there is a little ammunition implying that the mothers lose the war in the end.
Okay. Even the colors in the poem have their own meaning. The gray limbs of the tree could point to the gradual aging of the children as they go from the mother's hand to the teacher's hand. The gray could be representative of the gray area that is present between the teachers and the mothers. Furthermore, although Gluck might not have intentionally added all the meaning that I see, I think such analysis allows me to understand the poem in a much more personal way. Okay, so as a glue है यहाँ ग्लुकले चाहिँ लुइस ग्लुकले लेखिएको द स्कुल चिल्ड्रेन कवितामा चाहिँ हामीले के देख्छौँ भने यसमा चाहिँ अब एउटा बच्चाहरू स्कुल जाने अनि आमाहरूले चाहिँ स्कुल पढाउँदा आमाको टेन्सन भएको एक्लोपन भएको अब के हुने हो बच्चाहरूलाई अब टिचरहरूको रिलेसनसिप के हुन्छ अब त्यस्तो किसिमको चिन्ता फिक्री छ अनि लोन्लिनेस पनि छ एक्लोपना छ अनि टिचरले चाहिँ स्कुलमा डेस्कमा पर्खिबस त्यो डेस्कको पछाडि पर्खिरहेको हुन्छ आमा चाहिँ बगैँचाको पछि पर्खिरहेको हुन्छ यस्तो किसिमको दुईवटा टिचर प्यारेन्ट्स र स्टुडेन्टको बिचको एउटा भनौँ न एउटा चाहिँ कस्तो किसिमको एउटा फिलिङ्समा गइरहेको छ भावनामा गइरहेको छ एउटा शङ्का छ उपशङ्का छ विभिन्न किसिमको स्थितिहरू छन् त्यसकारण अब आमा चाहिँले अब टिचरलाई दिनको निम्ति स्याउ पठाउँछ विद्यार्थीको हातमा ताकि विद्यार्थी टिचरहरूको बिचको रिलेसनसिप राम्रो होस् र यसरी एउटा द्वन्द्वको क्रिएट गरिरहेको छ र फाइनली के कस्तो हुन्छ त आमा टिचर अनि यो त ग्रे एरिया छ हैन के छ कसो छ भन्ने कुराहरू टिचर र प्यारेन्ट्स र टिचरको बिचमा र साथसाथै स्टुडेन्ट चाहिँ स्टुडेन्ट चाहिँ मेन पात्रको रूपमा ओके सो यो कवितालाई यति नै आज पछि अन्य कविताहरू हामी लिएर आउनेछौँ थ्याङ्क यू